दैनिक जसो हुने सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय शम्भुनाथले राजविराजमा जनचेतनामूलक कार्यक्रम गरेको छ। सप्तरी जिल्ला ट्राफिक प्रहरी कार्यालयले जिल्लामा भइरहेको सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमको अभियान सुरु गरेको हो। ट्राफिक प्रहरीले आम जनताका लागि सबैको सहभागितामा सप्ताहव्यापी रूपमै यो कार्यक्रम मनाएका छन्। ट्राफिक प्रहरीले यो कार्यक्रम मङ्सिर 27 गतेदेखि यो हप्ताभरि नै जिल्लाको विभिन्न स्थानहरूमा यसरी नै जनचेतना जगाउने उद्देश्यले कार्यक्रम गर्ने जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय शम्भुनाथले यो कार्यक्रम नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय सरकार प्रमुख, स्थानीय जनता, वडा अध्यक्ष, पत्रकार सबैलाई समेटेर जनचेतना जगाउने उद्देश्यले राजविराजको गजेन्द्र चोकमा विभिन्न सचेतनामूलक प्ले कार्ड तथा प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा दुर्घटनाबाट बच्ने उपायहरूको बारेमा चर्चा गरिएको छ। कार्यक्रममा उपस्थित भएका सर्वसाधारण, प्रहरी, वडा अध्यक्ष, राजविराज नगरपालिकाको मेयर, पत्रकार महासङ्घका अध्यक्ष लगायतकाले यो कार्यक्रममा सहभागिता जनाएका छन्। दैनिक जसो हुने सवारी दुर्घटनाबाट हुने क्षति र भइरहेको क्षति समेतलाई न्यूनीकरण गर्ने यो कार्यक्रमको मूल उद्देश्य हो। वास्तवमा भन्नुपर्दा मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा र विपरीत दिशाबाट आउने सवारीहरूले रातिको समयमा लाइट डिम नगर्दा विभिन्न यस्ता कारणहरू छन् जुन कारणले सप्तरीमा मात्रै होइन देशभरि नै दुर्घटना हुने गरेको छ। मोबाइल फोनको प्रयोगले पनि आजकल सवारी दुर्घटना बढाएको छ। हामी हेर्न सक्छौँ दृश्यमा यहाँ जिल्लाका प्रमुख व्यक्तित्वहरू बसिरहेछन्। उहाँहरू यो कार्यक्रम मार्फत आम जनतालाई सन्देश दिन खोजिरहेछन्। वास्तवमा हामी अब पनि सचेत हौँ र सडकमा हुने दुर्घटनाबाट बचौँ। यहाँहरू दृश्यमा हेरिराख्नु भएको छ यो नेपाल प्रहरीका अधिकारीहरू, त्यसपछि आम सर्वसाधारण, नेपाली सेना, नेपाल पत्रकार महासङ्घ, नागरिक समाज लगायतले आफ्नो सहभागिता जनाएका छन्। ट्राफिक नियमको पालना नहुँदा दैनिक सवारी दुर्घटनाबाट जनधनको क्षति हुने गरेको छ। हामी यो सचेतनामूलक भिडियो यहाँहरू माझ लिएर आएका छौँ। पक्कै पनि यो भिडियो हेरेर यहाँहरूमा केही न केही सचेतना पुगेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। यहाँहरू विनय कर्ण युट्युब च्यानल र फेसबुक पेजलाई मन पराउनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला। हस्त सबैजनालाई नमस्कार।